1 क्विन्टल सुन तस्करी प्रकरणमा थप 6 जना पक्राउ। कान्तिपुर समाचारमा आज नेपाल भ्रमणमा रहेका चिनिया कम्युनिस्ट पार्टीको टोली राजनीतिक भेटवार्तामा व्यस्त। मिटर ब्याजीलाई कारवाही गर्ने विधेयकमाथि असन्तुष्ट राष्ट्रिय सभा अध्यक्षले गरे महान्यायाधिवक्ता संघ परामर्श। डेङ्गी महामारी नियन्त्रण गर्न सरकार उदासीन। फोहोर व्यवस्थापनका लागि शहरी विकास मन्त्रालयले बोलाएको छलफलमा काठमाडौँका मेयर बालेन्द्र शाह अनुपस्थित। यो सँगै हामीसँग हुनेछन् विदेशी विश्वविद्यालयको सम्बन्ध लिएका शिक्षण संस्थाको सञ्चालन निर्देशिका फेर्ने तयारी, लघु वित्तीय संस्थाका पीडितको विरोध प्रदर्शन, अन्तर्राष्ट्रियमा कम्बोडियामा सम्पन्न चुनावको मतगणना र खेलकुदमा महिला विश्वकप सम्बन्धी अपडेट। नमस्कार, अब मुख्य समाचार। कर्जामा कडाई गर्दै राष्ट्र ब्याङ्कले ल्यायो कसिलो मौद्रिक नीति। शेयर तथा घर कर्जामा भने केही लचिलो, निजी क्षेत्र अलमलमै। एक क्विन्टल सुन तस्करी प्रकरणमा भन्सार अधिकृत सहित थप 6 जना पक्राउ। राजस्व विभागको छानबिन जारी, संगठित अपराध जोडिए, अनुसन्धान गर्न प्रहरी तयार। कांग्रेसका मन्त्री र पदाधिकारी नै नक्कली शरणार्थी प्रकरणमा मुछिएका नेता खाँडको बचाउमा आफ्नै सरकारले फसाएको आरोप, बैठकका एजेन्डा भने ओझेलमा। कम्बोडियामा संसदीय निर्वाचनको मतगणना सुरु। 125 सीटमै प्रधानमन्त्री हुन सेनको दल विजयी हुने पूर्वानुमान। निर्वाचनको निष्पक्षतामा पश्चिमा मुलुकको प्रश्न। र फिफा महिला विश्वकपमा फ्रान्स र जमैका बीच गोल रहित बराबरी। साबिक उपविजेता नेदरल्यान्ड्स र स्विडेनको विजयी सुरुवात। नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गरेको छ। शेयर तथा घर कर्जामा केही लचिलो देखिएको राष्ट्र ब्याङ्क निजी क्षेत्रमा जाने कर्जामा भने कडाइका साथ प्रस्तुत भएको छ। शिथिल अर्थतन्त्रलाई चलायमान बनाउने नीति आउने निजी क्षेत्रको अपेक्षा विपरीत राष्ट्र ब्याङ्क ठूला ऋणीको निगरानीतर्फ केन्द्रित भएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषले दिएको सुझावलाई राष्ट्र ब्याङ्कले प्राथमिकतामा राखेको देखिन्छ। मौद्रिक नीति सार्वजनिक गर्ने क्रममा गभर्नर महाप्रसाद अधिकारीले निजी क्षेत्रलाई आश्वस्त पार्न सजगतापूर्वक लचिलो मौद्रिक नीति ल्याएको दावी गरे। तर निजी क्षेत्रमा प्रवाह हुने कर्जामा राष्ट्र ब्याङ्कले राखेको लक्ष्य हेर्दा गत वर्ष जस्तै कसिलो नीति अपनाएको देखिएको छ। 20 वर्ष अवधिमा औसत 19.4%ले कर्जा वृद्धि भएको छ। तर राष्ट्र ब्याङ्कले यो वर्ष 11.5% मात्रै कर्जा वृद्धि गर्ने लक्ष्य लिएको छ। जबकि गत वर्ष नै राष्ट्र ब्याङ्कले निजी क्षेत्रमा जाने कर्जा 12.6% को लक्ष्य राखेको थियो। अन्तर्राष्ट्रिय मुद्रा कोषले राष्ट्र ब्याङ्कलाई यो वर्ष 10.4% मात्रै निजी क्षेत्रमा जाने कर्जा बढाउन भनेको थियो। एक रातका लागि मात्रै सापटी लिने नीतिगत दर 7%बाट 6.5% मा झारिएको छ। तर एक हप्ताका लागि दिइने ऋणको बैंक दर भने पुरानै अर्थात् गत वर्षकै 7.5% कायम गरिएको छ। यसर्थ कर्जाको वृद्धिभन्दा कर्जाको उत्पादनशील उपयोग बढाउने, साना तथा मझौला उत्पादनशील कर्जामा जोड दिने र कर्जाको अधिक केन्द्रीकरण घटाउनेतर्फ जोड दिइएको छ। अर्थतन्त्र शिथिल भएको भन्दै निजी क्षेत्रले ऋणको पुनर्तालिकीकरण र पुनर्संरचना गरिदिन माग गरेको थियो। तर राष्ट्र ब्याङ्कले यसअघि कुनै एक क्षेत्रका लागि भनेर ऋणको पुनर्संरचना गर्ने सुविधा दिँदै आएकोमा अब समस्यामा परेका ऋणीलाई मात्रै यो सुविधा दिइनेछ। त्यसैगरी राष्ट्र ब्याङ्कले आफै मार्गदर्शन बनाएर ठूला ऋणीहरूको कर्जा सुपरिवेक्षण गर्नेछ। यसअघि 1.5 करोड रहेको घर कर्जामा वृद्धि गरी 2 करोड बनाएको छ। यसले निर्माण क्षेत्र केही चलायमान हुनेछ। डलर सटै सुविधा 1500बाट बढाएर 2500 बनाइएको छ, जसले विदेश जानेलाई थप सहज हुनेछ। शेयर धितो कर्जा, रियल इस्टेट कर्जा र हायर पर्चेज कर्जाको जोखिम भार पनि पुनरावलोकन गरिनेछ। 25 लाखसम्मका अटो कर्जालाई प्रोत्साहन गर्ने नीति लिएको छ भने सफ्टवेयर कम्पनीलाई विदेशमा पैसा लैजान सहजै दिइनेछ। 50 लाख भन्दा कमको शेयर कर्जामा जोखिम भार 100 मात्रै कायम गर्दा यसले शेयरमा जाने कर्जा केही बढाउन सहयोग पुग्नेछ।
शेयर बजार पहिलो कुरो त ब्याज दर घट्दै गइसकेपछि शेयर बजारलाई पनि त्यसै पनि सहज हुन्छ। अर्कोतर्फ हामीले केही सानो शेयरतर्फ गएको जुन कर्जा छ, मार्जिन प्रकृतिको कर्जा, त्यसको लागि यो जोखिम भार पुनरावलोकन गर्ने भनेको छ। खास गरी ब्याङ्कको कर्जा सकेसम्म शेयर बजारमा भन्दा अरू उत्पादनमूलक क्षेत्रमा जाओस् भन्ने नेपाल राष्ट्र ब्याङ्कको अपेक्षा हो। कोभिडका समयमा राष्ट्र ब्याङ्कले पुनर्कर्जादेखि ऋणको पुनर्संरचना गर्ने समेत सुविधा दिएको थियो, जसका कारण बजारमा अधिक रकम प्रवाह हुँदा बढेको आयातले मुलुकको विदेशी विनिमय सञ्चित नै घटेको थियो। अहिले भने राष्ट्र ब्याङ्क यसमा सजग भएर कोरोनाका समयमा दिएका सुविधा बिस्तारै कटौतीको बाटोमा गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र विनोद कोजुका साथमा सुमन पन्त र सुधिल पोखरेल, काठमाडौँ। नेपाल राष्ट्र ब्याङ्कले ल्याएको चालु आर्थिक वर्षको मौद्रिक नीतिप्रति निजी क्षेत्र तथा विज्ञले मिश्रित प्रतिक्रिया दिएका छन्। विगतमा कठोर मौद्रिक नीतिका कारण अर्थतन्त्र नै सङ्कुचनतर्फ गएको भन्दै निजी क्षेत्रले विस्तारकारी मौद्रिक नीति ल्याउन दबाब दिँदै आएका थिए। अर्थमन्त्रीले समेत खुकुलो बनाउनु पर्ने बताइरहेका बेला राष्ट्र ब्याङ्कले मौद्रिक नीतिमा कडाई गरेको अर्थविदको बुझाइ छ। यो मौद्रिक नीति लचिलो भने पनि खुकुलो भने पनि खुकुलो चाहिँ होइन। खास क्षेत्रको लागि लचिलो हो, तर समग्रमा मौद्रिक नीति कसिलो छ। 11.5% आन्तरिक कर्जा वृद्धि भनेर भनिएको छ राष्ट्र ब्याङ्कले, जुन त्यो भनेको सर्वथा न्यून कर्जा वृद्धिको अनुमान हो। मौद्रिक नीति कार्यान्वयन कसरी गर्ने भनेर स्पष्ट उल्लेख हुनुपर्ने भए पनि राष्ट्र ब्याङ्कले कार्यविधि र निर्देशन मार्फत गर्ने बताएको छ। यसले अबका दिनमा कस्तो निर्देशन आउला भनेर निजी क्षेत्र समेत अलमलमा परेको छ। यो नीतिगत घोषणाले पुग्दैन। यसको सही ढङ्गले कतिसम्म लचिलो जाने हो, यो त यसको मार्गदर्शन र कार्यविधि आएपछि मात्रै थाहा हुन्छ। कार्यविधि कसरी आउने हो, मार्गदर्शन कसरी आउने हो र यसको कार्यान्वयन कुन रूपमा हुने हो, यो हामीले अब डिटेल नआइकन भन्न सकिँदैनौँ। तर नेपाल ब्याङ्कर्स सङ्घले भने आवश्यक घर कर्जाको सीमा वृद्धि तथा हायर पर्चेज कर्जाको जोखिम भार घटाउने कुराले कर्जा प्रवाह बढ्ने र अर्थतन्त्र चलायमान हुने विश्वास लिएको छ। पछिल्लो समय अलिकति लोनहरूको गतिविधि कम हुन गइरहेको अवस्थामा अब साना खालका लोनहरू, हाउसिङ, अटो लोन, अघि पनि कुरा भयो, मार्जिन लेन्डिङमा पनि केही खालका सहजता दिएर साना खालको उसमा दिएर जाँदाखेरि चाहिँ यसले केही जुन आर्थिक गतिविधिलाई अगाडि बढाउन हेल्प गर्ला। चालु पुँजी कर्जामा समेत आवश्यक संशोधन गर्ने मौद्रिक नीतिमा उल्लेख छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट झण्डै 1 क्विन्टल सुन तस्करी प्रकरणमा राजस्व अनुसन्धान विभागले भन्सार अधिकृत सहित थप 6 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 3 कर्मचारी र 3 भन्सार एजेन्ट छन्। यो सँगै सुन तस्करी प्रकरणमा पक्राउ पर्नेको संख्या 16 पुगेको छ। विमानस्थल भन्सारबाट तस्करीको सुन पार गराएको आरोपमा विभागले विमानस्थल भन्सारका अधिकृत सन्तोष चन्द, जाँचकी खरिदार कुमार ढकाल र एक्सरे प्राविधिक सरोज श्रेष्ठलाई आज पक्राउ गरेको हो। त्यस्तै भन्सार एजेन्टहरू झापा गौरादहकी रुक्मिना सुब्बा, चितवन मेघौलीका सुदर्शन गौतम र सिन्धुपाल्चोक बलेफीका यादव पराजुली पक्राउ परेका छन्। गत मंगलबार विभागले भन्सार जाँच पास गरी बाहिरको करिब 1 क्विन्टल सुनसहित 2 जनालाई पक्राउ गरेको थियो। त्यसपछि बुधबार र बिहिबारको अनुसन्धानमा 1 भारतीय र 1 चिनिया सहित 8 जना पक्राउ परेका थिए। अनुसन्धानका क्रममा विमानस्थल भन्सार अधिकृत चन्द, खरिदार द्वय ढकाल र श्रेष्ठ निलम्बनमा परेका थिए। विभागले सुन तस्करका एजेन्ट भएको आशंकामा लाजिमपाटको कम्फर्ट अपार्टमेन्टमा बस्दै आएका भारतीय नागरिक थुप्तेन छिरिङ र एयर चाइनाबाट चीन भाग्न लागेका अर्का एजेन्ट चिनिया नागरिक 36 वर्षीय जेक युयाङ लिनलाई विमानस्थलको अध्यागमन डेस्कबाट पक्राउ गरेको थियो। मंगलबार नै भन्सार एजेन्ट राजेन्द्र राई, ट्याक्सी चालक अशोक लामा, रेडी ट्रेडका सञ्चालक दिलीप भुजेल र उनका मामा राम कुमार भुजेल, हर्कराज राई, राजन श्रेष्ठ, कृष्ण श्रेष्ठ र पुष्कर राज भट्ट पक्राउ परेका थिए। त्यही क्रममा आइतबार थप 6 जनालाई पक्राउ गरिएको हो। विभागले हिजो भन्सार विभागलाई पत्र पठाएर निलम्बित 3 कर्मचारीलाई
उपस्थित गराउन भनेको थियो। त्यसपछि विभागमा पुगेका कर्मचारीलाई त्यहीँबाट नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरिएको हो। अवैध सुनबारे विस्तृत अनुसन्धानका लागि राजस्व अनुसन्धान विभागले 5 जना अधिकृत तोकेको छ, तर अनुसन्धान अधिकृतहरूको नाम भने सार्वजनिक गरिएको छैन। राजस्व अनुसन्धान विभागले अनुसन्धान गरिरहेको झण्डै 1 क्विन्टल सुन तस्करी प्रकरणमा संगठित अपराध जोडिए अनुसन्धानका लागि तयार रहेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIBले जनाएको छ। विभागले पक्राउ परेकाहरूको बयानका आधारमा अनुसन्धान गरिरहेको छ। त्यसमा संगठित अपराध जोडिएको देखिए आफूहरू पनि अनुसन्धानका लागि तयार रहेको CIBले बताएको हो। यसअघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आएको विद्युतीय चुरोटमा ल्याइएको 9 किलो सुनमा पनि चिनिया नागरिकको संलग्नता देखिएको र अहिले ल्याइएको 1 क्विन्टल सुनमा पनि चिनियाकै नाम आएकाले दुवैको सम्बन्ध जोडेर अनुसन्धान गर्न सकिने CIBका अधिकृतको बुझाइ छ। राजस्व अनुसन्धान विभागले गरिरहेको छानबिनका क्रममा संगठित अपराध जोडिएर आफूहरूलाई जिम्मेवारी दिए अनुसन्धान गर्न सकिने CIBको भनाइ छ। यो केस हामीसँग कुनै हामीले यसलाई एकदम वासको हिसाबले मात्रै हेरिरहेको छ, किनभने फर्मली हामीलाई यसमा कुनै हिसाबको हामीलाई त्यो अहिलेसम्म आएको अवस्था छैन इन्भेस्टिगेसनको लागि। त्यसले गर्दा जब इन्भेस्टिगेसन आयो भने यसका अरू बाँकी चिजहरू योभन्दा पुरानो ट्रेन्ड र अहिलेको उसलाई चाहिँ हामी त्यसलाई लिङ्क गरेर हेर्ने कोसिस गर्छौँ। तर अहिलेसम्म हामीसँग नआइसकेको कारणले यसमा भित्र के छ कस्तो छ को इन्भल्भमेन्ट भन्ने कुराहरू हामीले त्यति धेरै डिटेल इन्फर्मेसन नभएको कारणले हामीले त्यो अहिले हेरिसकेको अवस्था चाहिँ छैन। हामीले एउटा के हिसाबले भयो भने यदि सङ्गठित रूपमा भएको अवस्था हो भने हामी कहाँ आउन सक्ने सम्भावना भएको कारणले हामी त्यस बारेमा अलिकति अवेर चाहिँ छौँ। राजस्वले सुन प्रकरणमा 16 जनालाई पक्राउ गरे पनि सुन कसको थियो भन्ने पत्ता लाग्न सकेको छैन। अहिले सबैतिर सुनको चर्चा छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिएको ठूलो परिमाणको सुन फेला परेसँगै अवैध कारोबार र सुन तस्करीको चर्चा एकचोटि फेरि चुलिएको हो। पछिल्लो समय हवाई मार्गबाट मात्र होइन, सडक मार्ग र सीमा नाकामा पनि अवैध सुन र भारतीय नोटको तस्करी मौलाएको छ। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाले आर्थिक वर्ष 75-76 मा चितवन, मकवानपुर र रसुवाबाट 10 केजी 627 ग्राम अवैध सुन बरामद गरेको थियो। यस्तै आर्थिक वर्ष 76-77 मा मकवानपुर, धादिङ र रसुवाबाट 8 केजी 581 ग्राम सुन बरामद भयो। आर्थिक वर्ष 77-78 मा भने अवैध सुन बरामद भएन। तस्करले मिली महत्वमा कारोबार गरेकाले त्यस वर्ष सुन पक्राउ नपरेको हुन सक्ने प्रहरी अधिकारी नै बताउँछन्। आर्थिक वर्ष 78-79 मा चितवन र मकवानपुरबाट 25 ग्राम सुन र 24 किलो चाँदी बरामद भयो। गत आर्थिक वर्षमा चितवन, मकवानपुर र रसुवाबाट 1 किलो 796 ग्राम अवैध सुन र 22.84 तोला हीरा बरामद भएको छ। राजमार्गमा दैनिक हजारौं सवारी साधन गुडिरहँदा विशेष सुराकी पाए मात्रै खान तलासी गरेर अवैध सुन, चाँदी र हीरा समातिने प्रहरीको दाबी छ। यसमा चाहिँ र्यान्डमली चेकिङ गर्ने हो, हामीसँग इन्फर्मेसन बेस्ड चेकिङ हो। अब झन्डै काठमाडौँबाट बाहिरिने गाडीहरू त मोटरसाइकल गाडी गर्दाखेरिमा लाखौँको सङ्ख्यामा प्रत्येक दिन चाहिँ बाहिर निस्कने र भित्र पस्ने हुन्छ। सबैलाई चेक गरेर सकिँदैन। कुनै कुनै अवस्थामा हाम्रो र्यान्डम चेकिङले पनि फेला पर्छ। नत्र भने मेनली चाहिँ यी चिजहरूमा चाहिँ इन्फर्मेसन बेस्ड अपरेसन नै हो। चीन, दुबई, साउदी, कतार लगायतका देशबाट हवाई र स्थलमार्ग हुँदै सुन, चाँदी, हीरा नेपाल आइपुग्छ। नेपालमा थोरै मात्र खपत हुने यस्तो धातु तराईका नाका हुँदै भारतीय बजारतर्फ जाने गरेको छ। सुनसँगै नेपाल भारत सिमानामा भारतीय नोटको कारोबार समेत जोडिने गरेको छ। नेपाली बजारमा भारतीय मुद्राको भाउ सस्तिएको छ। नेपाल घुम्न आउनेहरूले IC 100 को नोट साट्दा समेत 160 रुपियाँ पाउँदैनन्। हामीहरू आफ्नो सामान किन्न जाँदाखेरि नेपालमा भारतीय पैसा लिन मान्दैन पसलेहरू, त्यो भएर हामीहरूलाई निकै समस्या परेको छ। आसानी बस यही हुई कि हाँ, हमने इंडिया नोट लेके गए थे, अपना भारत के नोट, और वहाँ जाते ही पता चला कि मतलब इस तरह के पहले 100 के 160 मिलता था, ठीक ना। अब इस तरह के है नहीं, कहीं 100 के 100 मिलता है, कहीं 140 मिलता है, कहीं 150 मिलता है, लेकिन 150 बहुत कम ही जगह पर मिलता है। वैधानिक बाटोबाट सुन, चाँदी, हीरा भित्र्याउँदा भन्दा अवैध तरिकाले आयात गर्दा हुने मुनाफा बढी छ। त्यसैले सुन, चाँदीको अवैध कारोबार बढिरहेको छ। सुन, चाँदी र भारतीय नोटको अवैध कारोबार बढे पनि तराईका नाकामा 6 महिना यता प्रहरीले अहिलेसम्म यस्ता सामग्री बरामद गरेको छैन। पहुँच पुर्याएरै अवैध कारोबार गरिरहेको जनगुनासोलाई सरकारी अधिकारीहरूको मौनताले पुष्टि गरिरहेको छ। कान्तिपुर समाचारका लागि महोत्तरीबाट विकास र क्यामेरामा सुजन पूर्णा सैनेका साथ बालकृष्ण अधिकारी, हेटौडा, मकवानपुर।
ललिता निवास जग्गा हिनामिना प्रकरणमा प्रहरीले थप एक आरोपीलाई पक्राउ गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले आज नापी कार्यालयका पूर्व कर्मचारी अरुण कुमार श्रेष्ठलाई पक्राउ गरेको हो। सिआइबीका अनुसार श्रेष्ठले अमिन हुँदा सरकारी जग्गा व्यक्तिको भनेर नाप जाँच गरेका थिए। श्रेष्ठसँगै यो प्रकरणमा पक्राउ पर्नेको संख्या 19 पुगेको छ। प्रहरीले यसअघि नै पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह, भातभटेरी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङ, मालपोत कार्यालयका तत्कालीन प्रमुख कलाधर देउजा लगायतलाई पक्राउ गरिसकेको छ। नेपाली कांग्रेसका पदाधिकारी र सरकारका मन्त्रीहरू नै नक्कली शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका केन्द्रीय सदस्य बालकृष्ण खाँडको बचाउमा उत्रिएका छन्। 5 दिनदेखि जारी केन्द्रीय समिति बैठकमा पेश भएका अन्य एजेन्डालाई छाडेर नेताहरूले सरकारले नै खाँडलाई फसाएको दाबी समेत गरेका छन्। कांग्रेस केन्द्रीय समिति बैठकमा पहिलो दिन नै महामन्त्रीले नीति अधिवेशन, विभाग गठन, संसद र सरकारमा पार्टीको भूमिका तथा समय तालिका सहितको वार्षिक कार्ययोजना लगायत 10 वटा एजेन्डा पेश गरेका थिए। तर बैठकमा बोल्ने केन्द्रीय सदस्यहरूले निर्धारित एजेन्डा भन्दा गुटगत आधारमा धारणा राखिरहेका छन्। आफूलाई सुशासन र लोकतन्त्रको रक्षक भन्ने कांग्रेसकै नेताहरू नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका नेता बालकृष्ण खाँडको बचाउमा खुलेरै लागेका छन्। बैठकमा सहमहामन्त्री महेन्द्र यादवले खाँडलाई राज्यले फसाएको आरोप लगाए। त्यस्तै सहमहामन्त्री महालक्ष्मी उपाध्यायले पनि पार्टी खाँडको पक्षमा उभिनुपर्ने बताइन्। परराष्ट्र मन्त्री समेत रहेका केन्द्रीय सदस्य एनपी साउदले अदालतको फैसला नआउँदासम्म खाँडलाई पार्टीले कारबाही गर्न नहुने जिकिर गरे। आरोप लगाइएको छ, आरोपित हुनु छ, न्यायालयमा यो विचाराधीन मुद्दामा रहेको छ। तर हाम्रै पार्टीका साथीहरू के भन्नुहुन्छ भने यो आरोपलाई प्रमाणित गराउनलाई दबाब डालिरहनु भएको छ। त्यो मात्र होइन, टेप रेकर्डर गरेका यो विरोध भयो भनेर त्यस्ता मान्छेलाई पनि तान भन्ने जसको आधारहीन, तथ्यहीन, सत्यहीन भएको कुरालाई पनि यसरी जबरजस्ती फसाउने कार्यमा नेपाली कांग्रेसका साथीहरू किन लाग्नु भएको छ, यो मेरो प्रश्न छ। हाम्रो आदरणीय नेता, नेपाली कांग्रेसका वास्तवमा जुझारु नेता बालकृष्ण खाँडजीलाई राज्यले फसाइएको छ। उहाँप्रति राज्यले ठूलो अन्याय गरेको छ। अहिलेसम्मकै अनुसन्धानबाट न कुनै जायरी छ, न कुनै उहाँलाई कसैले पोलेको छ, न कुनै प्रमाण भेटिएको छ। अदालतको निर्णय नपर्खिकन हामीले हतारमा पार्टीमा यदि चाहिँ 1 जना 2 जना 3 जनाको कुरा मात्रै होइन, यो चाहिँ समग्र रूपमा यदि त्यसरी हतारले बाहिर आएको आवाज या बाहिर केही मान्छेहरूले लेखेको पत्रिकाको कुराका आधारमा मात्रै गर्नु भने यसले चाहिँ पार्टीको हित गर्दैन। केन्द्रीय सदस्य शेखर कोइरालाले भने कानुन नै बनाएर दण्डहीनतालाई प्रश्रय दिने काम कांग्रेसबाटै हुन लागेको टिप्पणी गरे। उनले संसदमा विचाराधीन केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 तत्काल फिर्ता लिनुपर्ने बताए। अर्का केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीले भ्रष्टाचारका विषयमा मौन बसे पार्टीलाई क्षति हुने भन्दै संलग्नलाई कारबाहीसँगै भ्रष्टाचारको विरोधमा अभियान नै सञ्चालन गर्नुपर्नेमा नेपाली कांग्रेस एउटा लोकतन्त्र पार्टी हो। दण्डहीनतालाई हामीले प्रशय गर्ने कानुनहरू बनाउन थालेका छौँ। राज्यका जिम्मेवार निकायहरूकै कारण देशका पछिल्ला दिनहरूमा दण्डहीनता बढेर गएको छ। नीतिगत रूपमै कानुन बनाएर दण्डहीनतालाई प्रशय दिने काम भइरहेको छ। हाल संसदमा रहेको मुलुकी संहिता सम्बन्धी केही नेपाली ऐनका संशोधन गर्न बनेको विधेयक 2080 तत्काल खारिज गरिनुपर्छ र यो विधेयक संसदबाट पारित भए देशमा दण्डहीनताले संस्थागत रूप लिन्छ। जनता दण्डहीनताको अन्त गर्न कांग्रेसले नेतृत्वदायी भूमिका खेलोस् भन्ने चाहन्छ। भर्खर डेटको इन्टेलिजेन्स सुनको कुरा आइरहेको छ। चाहे चाहिँ यो भुटानी शरणार्थीको केस होस्, चाहे चाहिँ यो बालहटारका केस हुन्, यी सम्पूर्ण केसमा सशक्त रूपले कांग्रेस चाहिँ भ्रष्टाचार विरुद्ध अभियान, त्यसको अर्थ हाम्रो भावनात्मक सम्बन्ध जोसँग छ, जो साथीहरू छन् उनीहरूको संरक्षित होस् भन्ने हाम्रो भावना हो। तर भ्रष्टाचार विरुद्धको अभियानलाई सशक्त रूपबाट हामीले लिएर जान सकेनौँ भने हामी अर्को चोटि जनताको बीचबाट बरारिन्छौँ भन्ने कुरा चाहिँ नि समयमा बुझ्न सक्यो भने राम्रो हुन्छ।
बैठकमा संस्थापन पक्षका केन्द्रीय सदस्यहरूले खाँडको बचाउ गरिरहेका छन् भने कोइराला पक्षका नेताहरूले खाँडलाई निलम्बन गर्नुपर्ने बताइरहेका छन्। त्यस्तै पार्टी रूपान्तरणदेखि भातृ संगठनमा उमेर हद तोक्नुपर्ने सम्मका माग बैठकमा उठेका छन्। केही केन्द्रीय सदस्यहरूले निर्वाचन प्रणाली संशोधन गर्नुपर्नेमा पनि जोड दिएका छन्। 5 दिनदेखि जारी कांग्रेस केन्द्रीय समितिको बैठकमा 140 जनाले बोलिसकेका छन्। बैठक भोलि पुनः बस्नेछ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, लामो दूरीका सवारी साधनमा 2 जना चालक राख्नुपर्ने व्यवस्था किन पूर्ण कार्यान्वयन नभएको होला? ए. अनुगमनको अभाव, बी. व्यवसायको मनपरी र सी. चालकको बाध्यता। जनमतको अन्तिम परिणाम यस्तो छ, ए. अनुगमनको अभावमा 33%, बी. व्यवसायको मनपरीमा 63% र सी. चालकको बाध्यतामा मात्र 4% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत। सरकारका मन्त्री र नेताहरूले भ्रष्टाचारका आरोपीको पक्षमा उभिनुलाई के भन्ने? ए. भ्रष्टाचारको पक्षपोषण, बी. नैतिकताको खडेरी र सी. आफ्नालाई जोगाउने नियत। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्यूज स्पेस AB वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। चिनिया कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य युआन च्याच्युन नेतृत्वको टोली नेपालको 3 दिने भ्रमणका लागि आज काठमाडौँ आइपुगेको छ। दक्षिण एसिया भ्रमणमा रहेका चिनिया नेताहरू श्रीलङ्का हुँदै नेपाल आएका हुन्। काठमाडौँ आए लगत्तै युआनले राजनीतिक भेटवार्ता तीव्र पारेका छन्। युआन नेतृत्वको टोलीले आज राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटवार्ता गरेको छ। भेटमा द्विपक्षीय हित तथा पारस्परिक सम्बन्ध मजबुत बनाउने विषयमा छलफल भएको राष्ट्रपति कार्यालयले जनाएको छ। त्यस्तै इटली भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहालसँग पनि युआनले भर्चुअल कुराकानी गरेका छन्। युआनले आज सिंहदरबार पुगेर कार्यवाहक प्रधानमन्त्री पूर्ण बहादुर खड्कासँग पनि भेट गरेका छन्। उनले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा, एमाले अध्यक्ष केपी शर्मा ओली र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग पनि भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। एमाले अध्यक्ष ओली भने कम्बोडियाको भ्रमणमा छन्। यता चिनिया प्रतिनिधि मण्डल काठमाडौँ उत्रिएकै दिन सत्तारूढ माओवादी केन्द्रका उपाध्यक्ष पम्फा भुसालको नेतृत्वमा 5 सदस्यीय टोली भारतको साताव्यापी भ्रमणमा निस्किएको छ। भारतीय जनता पार्टी त्यहाँको सत्ताधारी पार्टी र हाम्रो पार्टीको बीचमा एउटा पार्टीगत सम्बन्धलाई सुदृढ गर्ने ढङ्गले पहिलोचोटि थालनी भएको छ। अहिले भारतीय जनता पार्टीको निमन्त्रणा जान लागेको हामी उहाँहरूको बिजेपी बारे जानकारी पाऊँ भन्ने जानकारी अन्तर्गत छ। पार्टीगत सम्बन्ध बनाउने कुरा हो। उपाध्यक्ष भुसाल नेतृत्वको टोलीमा नेताहरू चक्रपाणी खनाल, रामेश्वर राय यादव, सुरेश कुमार राई र सत्या पहाडी छन्। उनीहरूले भारतीय सत्तारूढ दल भाजपाका नेताहरूसँग संवाद गर्नुका साथै दिल्ली, देहरादून र ऋषिकेशको भ्रमण गर्ने जनाइएको छ। यसअघि माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटा सहितको टोलीले चीन भ्रमण गरिसकेको छ। मिटर ब्याजीलाई कारवाही गर्ने कानुनी व्यवस्था गरिएको विधेयक अगाडि बढाउन रोकेर राखेका राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले आज महान्यायाधिवक्ता दिनमणि पोखरेलसँग परामर्श गरेका छन्। सरकारले दर्ता गराएको अध्यादेश प्रतिस्थापन विधेयक पठाएको तर प्रतिनिधि सभाले अवधि सकिएपछि विधेयकका रूपमा राष्ट्रिय सभामा पठाएको भन्दै असन्तुष्ट अध्यक्ष तिमिल सिन्हाले कानुनी परामर्श सुरु गरेका हुन्। दलका प्रतिनिधि सहितको कानुनी परामर्श लिँदा महान्यायाधिवक्ताले गम्भीर विषय भएकाले अर्को पटक नजिर नबन्ने गरी विधेयकलाई अगाडि बढाउन सुझाव दिएका छन्। कानुनी सल्लाहपछि पनि यो विषयमा तिमिल सिन्हाले कानुन मन्त्रीसँग छलफल गर्ने बताएका छन्। आफूमाथि उठ्न सक्ने कानुनी प्रश्नमाथि सल्लाह गरेर मात्रै अगाडि बढ्ने उनको प्रतिक्रिया छ। प्रतिस्थापन भयो भनेर पठाएर पास गरेर अर्को आयोगलाई कसरी सन्देश सुनाउने त? यसको प्रावधान के? त्यो बारेमा म पनि आफै पनि प्रश्न हुनु पर्यो, किनकि भोलि जवाब मैले दिनु, तपाईँहरूले नै सोध्नु सक्नुहुन्छ। प्रतिस्थापन पठाएको अर्को आयो, जे आयो त्यो पास गर्न तपाईँको के हो भनेर सोध्नुभयो भने मैले के उत्तर दिने? त्यसको लागि पनि मैले लिनुपर्ने कानुनी व्यवस्था भएअनुसारको परामर्श लिएर त्यसलाई अगाडि बढाउँछु भनेको यति मात्रै कुरा हो। प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रिय सभामा पुगेको विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालय पठाउन अध्यक्ष तिमिल सिन्हाले रोक्दै आएका छन्। प्रतिनिधि सभाबाट सर्वसम्मत पारित भए पनि त्यसको प्रक्रियामा
उठाउँदै अध्यक्ष तिमिल सिन्हाले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 को सन्देश सभामा सुनाउने विषय बैठकको कार्यसूचीमा राख्न अस्वीकार गरेका थिए। सरकारले भने अध्यादेश पारित नभए पनि प्रतिस्थापन विधेयक जीवितै रहेको भन्दै अघि बढाएको थियो। सत्तापक्ष र प्रतिपक्ष बीच सहमति गरेर असार 31 मा यो विधेयक पारित गरिएको थियो। संघीय संसद तथा प्रदेश सभाका सभामुख र उपसभामुखहरूको भेलाले संसद अधिवेशन अघि नै सरकारका एजेन्डाबारे आफूहरूलाई जानकारी गराउनुपर्ने माग गरेको छ। काठमाडौँमा 2 दिनसम्म चलेको सभामुख तथा उपसभामुखहरूको भेलाले 12 बुँदे निर्णय सार्वजनिक गर्दै संसद अधिवेशनको विषय सूचीबारे सरकारले सभामुखसँग परामर्श गर्नुपर्ने निष्कर्ष निकालेको हो। सभा तथा समितिबाट दिएका निर्देशन कार्यान्वयनका लागि संघ र प्रदेशसभा बीच सहकार्य गर्ने निर्णय भेलाले गरेको छ। त्यस्तै संघीय शासन प्रणालीलाई थप बलियो बनाउन आवश्यक कानुन निर्माणका लागि प्रदेशसभालाई थप सक्रिय बनाउन पहल गर्ने निर्णय पनि भेलाले गरेको छ। कोशी प्रदेशका सभामुखको भूमिकालाई लिएर भेलामा छलफल भए पनि यो विषय अदालतमा विचाराधीन रहेकाले कुनै निष्कर्ष निकालिएको छैन। तीन तहका सरकारहरूले त्यहाँ कामहरू गर्दाखेरि खास गरिकन विधायिकालाई सम्भव भएसम्म निष्पक्ष बनाएर जानुपर्छ भन्ने एक वाक्यमा हामीले यहाँ निष्कर्ष बाहिर ल्याएका छौँ र घटनाकै बारेमा चर्चा गर्ने कुराहरूमा हामीले किन निष्कर्षमा पुगेनौँ वा धेरै घटनाबाट शिक्षा लिने कुराहरू बाहेक किन निर्णय गरेनौँ भन्दाखेरि यो अदालतमा गइसकेको विषय छ र देशैभरिका अब संसद निर्माण गर्ने ठाउँका प्रमुखहरूको भेलाले त्यसमा बाहिर बोल्ने कुरा निर्णय गर्ने कुरा चाहिँ यो अदालतको विषयलाई हस्तक्षेप गर्ने या प्रभाव पार्ने हुन सक्ने भएकोले हामीले यसलाई गरेनौँ र हामी अदालतको निर्णयलाई पर्खेर बसेका छौँ। भेलाले महिलाको हक अधिकार र सशक्तिकरणका लागि प्रतिनिधि सभाका उपसभामुखको नेतृत्वमा राष्ट्रिय सभाका उपाध्यक्ष सहित प्रदेशका उपसभामुखहरू रहने संसदीय संयन्त्र गठन गर्ने निर्णय गरेको छ। उपसभामुखहरूको भूमिकालाई बढाउन पहल गर्ने भेलाको निष्कर्ष छ। शहरी विकास मन्त्रालयले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनका विषयमा स्थानीय पालिकाका प्रमुखहरूसँग छलफल सुरु गरेको छ। मन्त्रालयले उपत्यकाको फोहोर व्यवस्थापनका लागि अल्पकालीन, मध्यकालीन र दीर्घकालीन कार्ययोजना सहित उपत्यकाका सबै पालिका प्रमुखहरूसँग छलफल गरेको हो। मन्त्रालयले फोहोरलाई स्रोतबाटै वर्गीकरण गर्ने, प्लास्टिकको प्रयोगमा लगाइएको प्रतिबन्ध व्यावहारिक रूपमै लागू गर्ने तथा फोहोरको प्रकृति अनुसार दिन छुट्याएर सङ्कलन गर्ने कार्ययोजना बनाएको छ। हामीले तयारी गरेको कार्ययोजनामा उहाँहरूको सुझाव लिने नै मुख्य हो र त्यस पछाडि यो सुझावलाई लिएर हामी एउटा चाहिँ कार्ययोजना तयारी गरेर सम्माननीय प्रधानमन्त्रीज्यू हामी बसेर एउटा निष्कर्षमा पुग्ने भन्ने तयारी छ। छलफलमा सहभागी स्थानीय तह प्रमुखहरूले भने थप छलफल आवश्यक रहेको बताएका छन्। स्थानीय तहले आफ्नो क्षेत्रको फोहोर आफै व्यवस्थापन गर्ने, तर त्यसका लागि सरकारले स्थान, प्रविधि र आर्थिक सहयोग गर्नुपर्ने उनीहरूको भनाइ छ। वन्सेडी दायरा चाहिँ अन्तिम निष्कर्ष होइन भन्ने कुरामा चाहिँ सबै मेयरसाहबहरूको भनाइ रह्यो, तर त्यो भनाइलाई चाहिँ आत्मसात गर्नको निमित्त पूर्वाधारको पनि व्यवस्थापन हुनु पर्यो। त्यसको निमित्त चाहिँ मतलब आर्थिक व्यवस्थापन पनि हुनु पर्यो, भूगोलले पनि पर्मिट गर्नु पर्यो। ककनी गाउँपालिकाका स्थानीय र जनप्रतिनिधिले बन्सरे डाँडा ल्यान्डफिल्ड साइटमा फोहोर फाल्न अवरोध गरेपछि मन्त्रालयले कार्ययोजनासहित समन्वयको प्रयास गरेको हो। बुधबार स्थानीय र जनप्रतिनिधिसँग छलफल गरेको मन्त्रालयले आज फोहोर व्यवस्थापनको दीर्घकालीन समाधान खोज्न उपत्यकाका सबै स्थानीय तहका प्रमुखलाई बोलाएको थियो, तर छलफलमा 18 मध्ये 10 वटा स्थानीय तहका प्रमुख मात्र उपस्थित थिए। काठमाडौँका प्रमुख बालेन्द्र शाह पनि आजको छलफलमा सहभागी भएनन्। लामखुट्टेको टोकाइबाट हुने डेङ्गीको संक्रमण अत्यास लाग्दो गरी बढ्न थालेको छ। पछिल्ला 23 दिन अर्थात् जुलाई महिनामा मात्रै देशभर गरी 2125 जनामा संक्रमण पुष्टि भएको छ। दिनदिनै जसो अस्पतालमा डेङ्गी संक्रमित बढिरहँदा पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नियन्त्रणको प्रभावकारी पहल गरेको छैन। सुनसरी डेङ्गीबाट सबैभन्दा बढी प्रभावित छ। यहाँ 3 हप्ताको अवधिमा मात्र 891 जनामा संक्रमण देखिएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। संक्रमण बढेकै कारण धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बिरामीको चाप बढेको छ।
यो अस्पतालमा मात्रै अहिले 72 जना संक्रमित उपचार गराइरहेका छन्। आउने बित्तिकै एउटा ब्रिफ हिस्ट्री लिनले एउटा डाक्टर बस्नु भएको छ, डाक्टरहरू खट्नु भएको छ र त्यहीको त्यही हामीले डेङ्गु टेस्ट हैन किटद्वारा त्यहीको त्यही टेस्ट गरिरहेछौँ र त्यहीको त्यही टेस्ट पोजिटिभ आइसकेपछि र बिरामीको सिम्पटम्स र साइन हेरेपछि त्यहाँ बसेका हाम्रा डाक्टरहरूले भर्ना गर्नेलाई भर्ना गर्दै हुनुहुन्छ र घरै बसेर उपचार पाउनेलाई त्यही अनुसारको उहाँहरूले सुझाव दिँदै हुनुहुन्छ। धरानमा मात्रै दैनिक 100 संक्रमित थपिरहेका छन्। उपचारका लागि स्थानीय स्वास्थ्य चौकीमा पुग्नेहरू उत्तिकै छन्। कति बिरामी त घरमै उपचार गराइरहेका छन्। डेङ्गीको संक्रमण बढिरहँदा स्थानीय तहबाट पनि नियन्त्रणको प्रयास भएको छैन। काठमाडौँ महानगरपालिकाबाट अहिले नियन्त्रणको लागि सर्च एन्ड रेस्क्यु अभियानलाई नै प्राथमिकता प्रभावकारी उपायको रूपमा हामीले सञ्चालन गरिरहेका छौँ। यद्यपि यो जुन रूपमा हामीले सञ्चालन गर्नु पर्थ्यो त्यो चाहिँ हुन सकेको छैन। पछिल्लो 3 सातामा धादिङमा 113 र कास्कीमा 42 जनामा डेङ्गी संक्रमण पुष्टि भएको छ। यसैगरी काठमाडौँमा 14 र ललितपुरमा 8 जनामा संक्रमण देखिएको छ। यो वर्ष 68 जिल्लामा डेङ्गी संक्रमण पुष्टि भइसकेको छ। देशभर फैलदै गएको डेङ्गी संक्रमण रोकथाम र नियन्त्रणका लागि सरकारले भने ठोस पहल गरेको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पछिल्ला दिनमा डेङ्गी संक्रमण नियन्त्रणका लागि तीनै तहका सरकारबीच समन्वय भइरहेको र 550 जनाभन्दा बढी स्वास्थ्यकर्मीलाई तालिम दिएको दावी गरेको छ। धरानमा पनि कार्यक्रम भइरहेछ। त्योभन्दा पहिला पनि विभिन्न ठाउँमा कार्यक्रमहरू भइरहेको थियो। त्यसमा चाहिँ स्थानीय तहलाई यसमा जागरुक बनाउने काम गर्छौँ। त्यो बाहेक हामीले तालिम दिन्छौँ केस म्यानेजमेन्टको लागि। अहिले चाहिँ 550 भन्दा बढी स्वास्थ्यकर्मीहरूलाई स्वास्थ्य मन्त्रालय र स्वास्थ्य विभागबाट तालिम प्राप्त भइसकेको छ। त्यसै गरी हामीले चाहिँ एउटा नमुना होस् भनेर हरेक शुक्रबार 10 बजे 10 मिनट चाहिँ आफ्नो वरिपरि सफा गर्ने, जहाँ चाहिँ डेङ्गुको सार्ने मस्कुटेले फुल पार्ने हुन सक्ने सम्भाव्य स्थानहरूलाई नष्ट गर्ने कामहरू गर्छौँ। डेङ्गीको संक्रमण भए ज्वरो आउने, शरीर दुख्ने लगायतका लक्षण देखिन सक्छन्। उपचारमा हेलचेक्राइ गरे यसले जटिल समस्या ल्याउन सक्ने चिकित्सक बताउँछन्। उच्च ज्वरो आउनु, असाध्यै टाउको दुख्नु, आँखाको गेडी खस्ला जस्तो गरेर दुख्नु, ससाना शरीरमा बिबिराहरू देखिनु, कतिपयमा चाहिँ रक्तस्रावको समस्याहरू देखिन्छ जसलाई हामीले डेङ्गु हेमोरेजिक फिभर भन्छौँ। र त्यो अवस्था यदि देखिएमा त्यो सामान्य होइन, त्यसमा जटिलता थपिएको भनेर हामीले बुझ्नुपर्ने हुन्छ र त्यस्तो अवस्थामा घरमा हामीले बसेर म उपचार गर्छु अथवा स्वयं उपचार गर्छु भनेर बस्नु हुँदैन। गत वर्ष करिब 55,000मा डेङ्गी संक्रमण पुष्टि भएको थियो। संक्रमणकै कारण 88 जनाको मृत्यु भएको थियो। यो वर्ष पनि 1 जनाको ज्यान गइसकेको छ। तर संक्रमण नियन्त्रणको प्रभावकारी प्रयास भने भएको पाइँदैन। कान्तिपुर समाचारका लागि सुनसरीबाट अर्जुन सुवेदी र क्यामेरामा हेम प्रसाईका साथ कृपाल गौतम, काठमाडौँ। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। डेङ्गी नियन्त्रणमा स्थानीय सरकारले कस्तो प्रयास गरिरहेको छ? मच्छर झुलहरू पनि वितरण गर्नुपर्ने, अब मान्छेलाई सचेतनामूलक कार्यक्रमहरू पनि गराउनु पर्ने। स्थानीय सरकारलाई जनताहरूप्रति चासै छैन। टोला टोलामा सरसफाइको बढी ध्यान गरिएका छन्। प्रत्येक घर अनि परिवारलाई झुल वितरण गरिदियो भने पक्कै पनि यो डेङ्गु र नियन्त्रण गर्न सकिन्छ। खोइ झुल पनि दिँदैन, के पनि दिँदैन, आफ्नै किन्छु। जनचेतना फैलाउनु पर्यो। मलाई अहिलेसम्म त थाहा छैन यस्तो गर्यो भनेर। स्थानीय तहले गल्ली गल्ली चौक चौक चारैतिर सफा गरेको हुनाले डेङ्गुको समस्या अरू ठाउँभन्दा धेरै नै कम छ। स्थानीय तहले चासो देखाएको पाइएको छैन। अब खासै त्यो गरेको जस्तो पनि लाग्दैन। जनचेतना फैलाउनु पर्यो। केही पनि भएको छैन डेङ्गुको बारेमा। जनप्रतिनिधि आउँछ, यसो एकचोटि यो धुवा सर फ्यालेर जान्छ, अनि त्यो फ्यालेर गइसकेपछि चाहिँ त्यसपछि अब डेङ्गु नियन्त्रण भयो भन्ने एउटा भान मात्र बनाइदिन्छ हामी जनताहरूलाई। मुख्य कारण त तपाईँको सरसफाइ हो। पहिला अब जनचेतनालाई नै फोकस गरेर अगाडि हामी बढ्नै छौँ। स्थानीय सरकारले जति चासो दिनुपर्ने त्यति दिएको देखेको छैन। सरकारले प्रयास त गर्न भनेको छ तर गरेको देखेको छैन। अलि सरसफाइ पहिलाभन्दा धेरै राम्रो भइरहेछ। महानगरपालिकाले यो घर दैलो कार्यक्रम अभियान चलाएको थियो। बरु योभन्दा अगाडि चाहिँ यो डेङ्गुको औषधि भनेर एकचोटि छेपिएको थियो, अहिले त्यो छेपिया देखिँदैन।
विदेशी विश्वविद्यालयको सम्बन्धन लिएर नेपालमा उच्च शिक्षाका विभिन्न विषयको पठन पाठन भइरहेको छ। त्यस्ता शिक्षण संस्थाको नियमन, गुणस्तर, छात्रवृत्तिका प्रावधान खुकुलो रहेको भन्दै शिक्षा मन्त्रालयले व्यवस्थित गर्ने तयारी गरेको छ। त्यसका लागि विदेशी शिक्षण संस्थाको सम्बन्धनमा उच्च शिक्षा सञ्चालन गर्ने सम्बन्धी निर्देशिकालाई नै परिवर्तन गरिने भएको छ। नेपालमा विदेशी शिक्षण संस्थाको समन्वयनले शैक्षिक कार्यक्रम सञ्चालन गर्ने 87वटा क्याम्पस छन्। यी क्याम्पसमा 22,000 भन्दा बढी विद्यार्थी छन्। यस्ता शिक्षण संस्थाले सूचना प्रविधि, साइबर सेक्युरिटी, एनिमेसन, हस्पिटालिटी म्यानेजमेन्ट, व्यवस्थापन लगायतका विषयको पठन पाठन गराइरहेका छन्। तर यस्ता शिक्षण संस्थाको समन्वयन प्रक्रिया मात्र नभई छात्रवृत्ति, स्थानान्तरण र नियमन लगायतमा प्रावधान खुकुलो भएकाले धेरै समस्या आएको भन्दै शिक्षा मन्त्रालयले 20 वर्ष अघि बनेको विदेशी शिक्षण संस्थाको समन्वयनमा उच्च शिक्षा सञ्चालन गर्ने सम्बन्धी निर्देशिका परिवर्तनको प्रक्रिया थालेको हो। कस्तो अवस्थामा मात्र सम्बन्धन परिवर्तन गर्ने, अनि त्यसपछि विदेशी विश्वविद्यालयसित सम्बन्धन लिएर यहाँ शिक्षा दिइरहेको अवस्था को हो त त्यो फ्याकल्टीहरू? हामीले क्वालिटी भनिरहँदाखेरि त्यो क्वालिटीका चाहिँ इन्डिकेटर के हो त? यो बारे चाहिँ निर्देशिकाका प्रावधानहरू चाहिँ स्पष्ट छैनन्। त्यसो भएर हामीले यसलाई चाहिँ स्पष्ट बनाउनु पर्ने र अलिकति यो राम्रो गर्नेलाई थप प्रयास गर्न दिने र अलिकति अरूलाई चाहिँ नियमनको पाटो चाहिँ अलिकति दह्रो बनाउनु पर्ने अवस्था चाहिँ छ। त्यसो त शिक्षा मन्त्रालयले विदेशी विश्वविद्यालयको समन्वयनमा चलेका शिक्षण संस्थाको नियमन पनि गर्न सकेको छैन। यस्ता संस्थाको शिक्षण पद्धति र गुणस्तरमा एकरूपता छैन। उच्च शिक्षा अध्ययनका लागि विदेशी विद्यार्थीलाई स्वदेशमै त्यस्ता शिक्षण संस्थाको माध्यमबाट पढ्न अवसर सुनिश्चित गर्न पनि निर्देशिकालाई व्यवस्थित बनाउनु पर्ने कलेज सञ्चालक र विद्यार्थी बताउँछन्। सबैलाई एउटै टोकरीमा राखेर हेर्नु भएन भन्दा निर्देशिकाले के गरोस् भनेदेखि एउटा मूल्य मान्यता राख्नु पर्यो, एउटा स्ट्यान्डर्ड सेट गरिदिनु पर्यो। जुन संस्थाहरूले स्ट्यान्डर्ड मेन्टेन गर्छन् त्यो संस्थाहरूलाई ग्रो हुने मौका पनि दिनु पर्यो, ताकि अझ धेरै बच्चाहरू नेपालमै राख्न सकियोस् र नेपालमै हामीले सेवा दिन सकेर नेपालको राष्ट्रिय ढुकुटी पनि बचोस् र यङ्स्टरहरूलाई विदेश पलायन हुनबाट रोक्न पनि सकौँ। अहिलेको युवाहरू एकदम चेन्ज पनि भइरहनु भएको छ। उहाँहरूलाई चाहिन्छ नेपालमै म बसेर केही गर्छु, नेपालमै अवसर भयो भने राम्रो हुन्छ भनेर खोजी चाहिँ रहनु भएको छ। तर त्यस्तै हो, सरकारहरूले पनि नहेरे पनि हुनसक्छ। अर हाम्रै यो जुन एजुकेसन सिस्टम छ त्यसैले नै नेग्लेक्ट गरेको जस्तो पनि लागिरहेछ। उहाँहरूलाई जे चाहिरहेछ त्यो प्रोभाइड नगर्नु भएको कारणले चाहिँ यति धेरै रूपमा बाहिर जाने सङ्ख्याहरू एकदम बढिरहेछ जस्तो लाग्छ। उच्च शिक्षा अध्ययनका लागि यो वर्ष 1,10,000 विद्यार्थी बाहिरिएका छन्। सबैले अपनत्व लिन सक्ने गरी निर्देशिका परिवर्तन र पढाइसँगै रोजगारीका अवसर समेत प्रदान गर्न सक्ने खालका विषय अध्ययनको सुनिश्चित गर्न सके ती विद्यार्थी विदेशिनबाट रोक्न सहयोग पुग्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ नारायण किलम्बु, काठमाडौँ। अर्थ र विकास। लघु वित्तीय संस्थाका पीडितले आज काठमाडौँमा विरोध र्याली सहित प्रदर्शन गरेका छन्। प्रदर्शनमा उत्रिएका पीडितहरूले माइती घरबाट र्याली निकालेर त्रिपुरेश्वर, सोन्धारा, रत्नपार्क हुँदै भद्रकालीमा पुगेर कोर सभा गरेका थिए। देशभरबाट सयौंको संख्यामा भेला भएका पीडितले लघु वित्त संस्थाहरू नै खारेज गर्नुपर्ने, ब्याङ्कको बााउन्स चेक रद्द गर्नुपर्ने, कपाली तमसुकहरू खारेज गर्नुपर्ने माग गरेका छन्। 7 महिनादेखि आन्दोलनरत पीडितको नेतृत्व लघु वित्तीय संस्था विरुद्धको सङ्घर्ष समितिले गरेको छ। 3 महिनामा लघु वित्त गाउँ गाउँमा छिराउने, हामी अब बस्दैनौँ भन्दा पनि बचत ल त गर्नु, ऋण खान पर्दैन भन्ने बचत गराउने, अनि ऋण नखाँदै गर्दाखेरि फेरि 2-3 महिनापछि तपाईँले पाउने सुविधा पनि पाउनुहुन्न है दिदी, थोरै पनि ऋण खानु भन्ने यस्ता लाचना दिँदै गर्दाखेरि म 8वटा लघु वित्तमा बस्नलाई पुगेछु। 7 लाखको सामा र ब्याज तिराउँदा 2.5 लाख रुपियाँ तिरुन्जेलसम्मलाई त्यो 7 को 7 लाख रुपियाँ बाँकी छ। अनि त्यो हामीले त्यसलाई के भनेका छौँ गरे भने
यो लुटेरा संस्था भनेका छौँ, लुटेर खाने लुटेरा संस्था भनेका छौँ लघु वित्तलाई। यस्तै फस्यौँ कि आज हामीले कुनै विकल्प छैन। सम्पत्तिको ठाउँमा उसैले लघु वित्तीय संस्थाले लैदियो, मिटर ब्याजीका साउरो लैदियो। अब हामीले कहाँबाट तिर्ने? हामीले कुनै विकल्प उपाय छैन। हामीले जुन लुटेर लगेको पैसा छ त्यसैको हिसाब किताब मागेको हामीले खाएको दिन तिर्दैन भनेकै छैन। 12 महिना हुन्छ, त्यो 13वटा किस्ता असुल गर्छ, 28 दिनको एउटा किस्ता असुल गर्छ, 10,000 भन्दा तल किस्ता कहिले असुल गर्दैन। अब 13 दशम कति हुन्छ? 1,30,000, 1,30,000 भए 85,000 दिए। अब तपाईँ नै भन्नुहोस् कति % ब्याज भयो? प्रदर्शनमा उत्रिएकाहरूले विभिन्न सहकारी तथा वित्तीय संस्थाले आफूहरूलाई ठगेको गुनासो गरेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। कम्बोडियामा आज सम्पन्न विवादास्पद संसदीय निर्वाचनको मतगणना सुरु भएको छ। करिब 97 लाख मतदाता रहेकोमा 78.3% मत खसेको राष्ट्रिय निर्वाचन समितिले जनाएको छ। आइतबार स्थानीय समयअनुसार बिहान 7 बजे सुरु भएको मतदान दिउँसो 3 बजे सम्पन्न भएको थियो। त्यसको केही घण्टापछि नै मतगणना सुरु गरिएको हो। प्रमुख प्रतिपक्षी दलमाथि प्रतिबन्ध लगाइएकाले यो निर्वाचन दशकौं यताकै सबैभन्दा कम स्वतन्त्र निर्वाचन भएको आलोचकहरूले टिप्पणी गरेका छन्। अमेरिका सहितका पश्चिमा मुलुकहरूले यो चुनावको निष्पक्षतामै प्रश्न उठाएका छन्। सत्ताधारी दललाई चुनौती दिने बलियो प्रतिपक्ष नरहेकाले निर्वाचनमा प्रधानमन्त्री हुनसेनको दल कम्बोडियन पिपल्स पार्टी सीपीपीले नै सबै 125 सिट जित्ने अनुमान गरिएको अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्। निर्वाचनमा अन्य 17वटा साना दल पनि सहभागी छन्। प्रमुख विपक्षी दल द क्यान्डल लाइट पार्टीलाई अयोग्य घोषित गर्दै निर्वाचनमा भाग लिन प्रतिबन्ध लगाइएका कारण सत्ताधारी दल सीपीपीका लागि यो निर्वाचन एकपक्षीय बन्न पुगेको हो। यसबाहेक यसै वर्षको प्रारम्भमा प्रमुख विपक्षी नेता केम सोखालाई देशद्रोहको आरोपमा 27 वर्षको जेल सजाय सुनाइएको थियो भने लोकतन्त्रका पक्षमा आवाज उठाउँदै आएको अखबार भोइस अफ डेमोक्रेसीलाई बन्द गराइएको थियो। वर्ष 2018 को निर्वाचनमा पनि राजनीतिक रूपमा नियन्त्रित अदालतको प्रयोग गरी मुख्य विपक्षी गठबन्धनलाई भङ्ग गराइएको थियो। हुनसेन सन् 1985 देखि सत्तामा रहँदै आएका छन्। यो निर्वाचनपछि 70 वर्षीय पूर्व खमेर रुज गुरिल्ला हुनसेनले आफ्ना जेठा छोरा तथा वर्तमान सेना प्रमुख हुन मानेटलाई सत्ता हस्तान्तरण गर्ने योजना बनाइएको जनाएको छ। यो निर्वाचनको पर्यवेक्षण गर्न पश्चिमा देशबाट भने कसैलाई ननिम्त्याइएको जनाइएको छ। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। तीव्र गतिका बलर करण केसी एसिया कपको तयारीका लागि आज कोलम्बो गएका छन्। नेपाल क्रिकेट संघ क्यानले एससीसी इमर्जिङ कपमा आराम दिएका ज्ञानेन्द्र मल्ल करण सहित आरिफ शेखलाई कोलम्बो पठाउने निर्णय गरेको हो। अहिले राष्ट्रिय पुरुष क्रिकेट टिमले श्रीलङ्काको कोलम्बोमा एसिया कपको तयारी गरिरहेको छ। इमर्जिङ कपको समूह चरणबाट बाहिरिए पनि घर नफर्की नेपालले कोलम्बोमा नै तयारी सुरु गरेको हो। प्रतियोगिता सकिए लगत्तै मोन्टी देसाई उच्च स्तरीय प्रशिक्षक कोर्सका लागि भारतको बेङ्गलोर गएका थिए। उनी आज मात्र कोलम्बो पुगेको क्यानले जानकारी दिएको छ। इमर्जिङ कपमा ज्ञानेन्द्र र करणलाई आराम दिइएको थियो भने आरिफले व्यक्तिगत कारणले आफ्नो नाम फिर्ता लिएका थिए। हाम्रो बेसिकली 15 दिनको क्याम्प हो हैन, हिजोदेखि सुरु भइसक्यो। इनफ्याक्ट त्यसपछि यो 15 दिनको क्याम्प अराउन्ड अगस्तको 3 तारिकतिर फर्किन्छ टिम। त्यसपछि अराउन्ड 1 विकको ब्रेक पछि देन विल अगेन सी कि हामी प्रयास हुँदैछ कि सकेसम्म हामी पाकिस्तान अलि छिटो जाउँ। यदि पाकिस्तान छिटो जान सकिएन भने मेबी हामी फेरि एउटा यदि बर्खाले साथ दियो भने यहाँ नदियो भने चाहिँ हामी अरू कुनै एक ठाउँमा चाहिँ 10 दिन जतिको क्याम्प चाहिँ फेरि गर्छौँ। इमर्जिङ कपमा सहभागी आसिफ शेख केही समयका लागि नेपाल आएका छन्। उनी र आरिफ 4 दिनपछि कोलम्बो जानेछन्। एसिया कप भदौ 30 गतेदेखि श्रीलङ्का र पाकिस्तानमा हुनेछ। नेपाल, पाकिस्तान र भारत रहेको समूह ए मा छ। नेपालले पहिलो खेल मुल्तान क्रिकेट स्टेडियममा घरेलु टोलीसँग खेल्नेछ। भारतसँगको खेल श्रीलङ्कामा हुनेछ। यस्तै क्यानले T20 फर्म्याटका लागि विवेक यादव, कमल सिंह ऐरी, विनोद भण्डारी लगायत खेलाडीलाई भारतमा अभ्यास गर्न पठाउने बारे पनि छलफल गरिरहेको बताएको छ। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।